पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 6 जना चढेको हेलिकप्टर दुर्घटना। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको छ। तेह्रथुमको अठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभरा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेम कुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिएका हुन्। कल साइन AMI अल्फा माइक इन्डिया कल साइन भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्रीसहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र प्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। ताप्लेजुङ स्थित चुहान डाँडा नजिकै ठुलो आवाज सहित धुवाको मुस्लो देखिएको स्थानीयलाई उद्धृत गर्दै बताएका छन्। ताप्लेजुङका DSP सञ्जय सिंह थापा सहितको टोली घटनास्थलतर्फ जाँदै गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ र थप विवरण आउन बाँकी छ। यतिखेर निकै दुःखद खबर प्राप्त भएको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर ताप्लेजुङको सिस्ने खोला एरियामा दुर्घटना भएको खबर प्राप्त भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार ताप्लेजुङको सिस्ने खोला क्षेत्रमा हेलिकप्टर दुर्घटना भएको खबर आएको हो। बुधबार काठमाडौँबाट पर्यटन मन्त्री सहित 6 जनाको टोली बोकेर AR डाइनेस्टिकको हेलिकप्टर तेह्रथुमतर्फ गएको हो। तेह्रथुमको अठराई गाउँपालिकाको चौहान डाँडामा बन्न लागेको विमानस्थलको सम्भाव्यता अध्ययनका लागि सो टोली गएको नेकपाका नेता कृष्ण गोपाल श्रेष्ठले जानकारी दिए। बुधबार राज्य व्यवस्था समितिमा छलफल गर्दै गर्दा गृह सचिव राईले मन्त्री अधिकारी चढेको हेलिकप्टर सम्पर्कविहीन भएको खबर बताएका थिए। सम्पर्कविहीन हेलिकप्टरको खोजीका लागि नेपाली सेना परिचालित भइसकेको छ। कल साइन MM अल्फा माइक इन्डिया कल साइन भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्री सहित 6 जना उक्त हेलिकप्टरमा सवार रहेका थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङ छिरिङ शेर्पा, वीरेन्द्र कुमार श्रेष्ठ, युवराज दाहाल र अर्जुन कुमार घिमिरे सवार थिए। यसै सम्बन्धी थप विवरण हाम्रा संवाददाताबाट। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता ऐन 2063 लाई संशोधन गर्ने विधेयकमाथि छलफल चलिरहेको थियो। त्यो क्रममा गृह मन्त्रालयको तर्फबाट गृह सचिव प्रेम कुमार राई सहित सांसदहरू पनि सहभागी थिए। यो ठ्याक्कै लगभग 1:15 त्यस्तै गएको थियो। त्यो समयमा जुन सांसदहरूले बोल्ने क्रम जारी थियो नागरिकताको विषयमा, सोही क्रममा सचिव प्रेम कुमार राईलाई फोन आयो। सचिव प्रेम कुमार राईले समितिका सभापति शशि श्रेष्ठलाई आँखाको इसारा गर्दै फोन उठाउन म बाहिर जान्छु भन्ने संकेत गरे र सभापति श्रेष्ठले हुन्छ जानुस् भन्ने इसारा गरिन्। त्यसपछि सचिव प्रेम कुमार राई बाहिर निस्कनु भयो र केही मिनट उहाँले फोनमा कुराकानी गरिसकेपछि फेरि समितिको बैठक हलमा पस्नुभयो। त्यसभन्दा अगाडि कुनै पनि थाहा थिएन यो सूचना र थाहा थियो त केवल गृह भनौँ अथवा सुरक्षा संयन्त्रलाई पहिलो खबर पाउने बित्तिकै उसले गृह मन्त्रालयलाई जानकारी गराउँछ। गृह मन्त्रालय भनेको गृह मन्त्री सहित सचिव पनि मुख्य मानिनुहुन्छ र सचिवलाई जानकारी गराउने पहिलो उहाँले जानकारी पाइसकेपछि फेरि उहाँ समिति बैठकमा छिर्नुभयो। त्यसपछि अनुहार निन्यौरो बनाउँदै एक किसिमको दुःखद घटना सुनाउनकै लागि जस्तो गरी उहाँले संकेत गर्दै हुनुहुन्थ्यो। उहाँ भित्र पसिसकेर आफ्नो कुर्सीमा बस्नुभन्दा अगाडि नै पर्यटन मन्त्री रविन्द्र अधिकारी ताप्लेजुङको आठराई गाउँपालिका स्थित चुहान डाँडामा एयरपोर्ट निर्माणको लागि सम्भाव्यता अध्ययन गर्न भनेर रविन्द्र अधिकारी सहितको टोली जानु भएको थियो। हेलिकप्टर दुर्घटना भएको खबर आयो, दुःखद दुर्घटनाको खबर आयो भनेर भन्नुभयो र यसरी खबर बाहिर आएको हो। त्यसमा पाइलट प्रभाकर श्रेष्ठ थिए भने मन्त्री अधिकारी आङ छिरिङ शेर्पा, ध्रुव जुन्से, वीरेन्द्र श्रेष्ठ, युवराज दाहाल र अर्जुन घिमिरे सवार थिए।